हुन्छ परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई जय मसीह। र आज हामी आराधना सेवामा फेरि पनि सहभागी भएका छौँ र मलाई सुन्नुहुने सबै फेसबुक लाइभमा सुन्नुहुने सबैलाई म हृदयबाट स्वागत भन्दछु। र आज परमेश्वरको वचन आज हामी मूल पाठ पहिलो कोरन्थी 2 अध्यायको 14 देखि लिएर 3 अध्यायको 3 सम्म हामी हेर्नेछौँ। तपाईले मसँगै निकाल्नुहोस्। पहिलो कोरन्थी 2 अध्यायको 14 देखि लिएर 3 अध्यायको 3 सम्म हामी पाठ गर्नेछौँ। आजको मूल पाठ रहेको छ र म पाठ गर्नेछु। आउनुहोस् तपाईले सबैजनाले बाइबल खोल्नुहोस् र हामी परमेश्वरको वचनबाट आशिषित हुनेछौँ। र यसरी लेखिएको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ। तर हामीसँग त ख्रीष्टको मन छ। भाइयो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दूध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित अनुग्रही दयालु प्यारो परमेश्वर यहोवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको आराधना सेवामा फेरि पनि तपाईँको शक्तिशाली वचन हाम्रो बीचमा आएको छ। यो वचनद्वारा हामीसँग बोल्नुहोस् र हामी सबैलाई वचनद्वारा हामी सुन्ने अनि बोल्ने हामी सबै सहभागीलाई तपाईँको वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। धन्यवाद प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आज हामी परमेश्वरको वचन आज हामीले हेरेका छौँ अनि पहिलो कोरन्थी 2 अध्यायको 14 देखि लिएर 3 अध्यायको 3 सम्म हामीले हेरेका छौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि कोरन्थीको पत्र चाहिँ पावल प्रेरितले लेख्न भएको हो। अनि यो कोरन्थी चाहिँ एउटा नामी सहर थियो, जो चाहिँ एउटा व्यापारिक र सांस्कृतिक सहर र अखैया प्रदेश, त्यतिखेर हामीले हेऱ्यौँ भनेदेखि अखैया प्रदेशको राजधानी रहेको थियो, जुन चाहिँ एकदमै फेमस चाहिँ सहरको रूपमा, सांस्कृतिक र व्यापारिक सहरको रूपमा रहेको थियो। र हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यहाँनिर पावलले सुसमाचारको यात्रामा उनी गयो अनि पहिलो यात्रा अनि दोस्रो यात्रा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि त्यतिखेर कोरन्थीमा उनी बसे र त्यहाँ परमेश्वरको मण्डली मण्डली स्थापना गरेको हामी पाउँदछौँ। अनि कोरन्थीको मण्डली जब नयाँ मण्डली स्थापना गरेर केही समय त्यहाँ बसिसकेपछि उनी चाहिँ ईस्वी सम्वत 53 उनी एफिससमा गए र त्यहाँ बस्दै गर्दाखेरि चाहिँ उनले कोरन्थीको मण्डलीका कुराहरू उनले सुने कि त्यो मण्डलीमा चाहिँ कलह छ, त्यहाँनिर मेलमिलाप छैन, त्यहाँनिर चाहिँ गुट उपगुटहरू छन् भनेर जब उनले सुने र पावलले ईस्वी सम्वत 54मा कोरन्थीको मण्डलीलाई यो पत्र लेखेको हामी पाउँदछौँ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पावलले स्पष्टसँगले लेख्न भएको छ, बताउनु भएको छ कि आत्मिक र सांसारिक मानिसहरूको बारेमा परमेश्वरको वचनमा उनले स्पष्टसँगले यहाँ बताएका छन्। अनि आज हामीले परमेश्वरको वचनबाट आत्मिक मानिस र सांसारिक मानिसको बीचको भिन्नता के छ र हामी क्रिस्चियनहरू चाहिँ कस्तो हुन पर्दछ, कसरी हामी आत्मिकी बन्न सक्छौँ भन्ने बारेमा आज परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हामी हेर्नेछौँ। यहाँनिर हामीले
हेऱ्यौँ भने पाउँदछौँ कि आत्मिक मानिस र सांसारिक मानिसहरूको बिचको भिन्नता चाहिँ हामीले याद गर्नुपर्छ कि सांसारिक मानिसले चाहिँ संसारकै कुराहरूपट्टि मन लगाएको हुन्छ। शरीरको अभिलाषा, आँखाको अभिलाष र जीवनको सेखी। सांसारिक मानिसहरूले संसारकै कुराहरू सोचेको हुन्छ, संसारकै कुराहरू गरेको हुन्छ अनि संसारलाई नै संसारले मन पराउने र संसारलाई मन पराउने काम गरिरहेको हुन्छ। र सांसारिक मानिसले कहिले पनि परमेश्वरलाई आदर गर्दैन, अगुवाहरूलाई आदर गर्दैन र परमेश्वरको जनहरूलाई उनीहरूले प्रेम गर्नुपर्ने त्यो कुराहरू गर्दैन सांसारिक मानिसहरूले। तर आत्मिक मानिसहरूले चाहिँ जहिले पनि परमेश्वरलाई, परमेश्वरप्रतिको भय, परमेश्वरको वचनप्रतिको आज्ञाकारिता र परमेश्वरको जनहरूप्रतिको प्रेम र परमेश्वरले राखिदिनु भएको मण्डलीमा राखिदिनु भएको अगुवाहरूको आदर चाहिँ जहिले पनि आत्मिक मानिसले गरेको हुन्छ। त्यसकारण आत्मिक मानिसले आत्माका कुराहरू, स्वर्गका कुराहरू, परमेश्वरको वचनका कुराहरू मन पराउँछ, त्यो काम गरिरहेको हुन्छ भने सांसारिक मानिसले शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी र सांसारिक थोकहरूसँग नै माया प्रेम गरिरहेको हुन्छ। यो चाहिँ भिन्नता आत्मिक मानिस र सांसारिक मानिसमा रहेको छ। अनि यहाँ हामीले हेरौँ भनेदेखि पाउँदछौँ कि त्यतिखेर कोरिन्थीको मण्डलीमा चाहिँ त्यहाँ चाहिँ एक किसिमको कलह त्यहाँनिर थियो र त्यहाँनिर चाहिँ गुटहरू अर्थात् मण्डलीभित्र पनि कसैले अपोलसको भन्ने, कसैले पावलको भन्ने, कसैले ख्रिस्टको भन्ने, कसैले अरू प्रेरितहरूको नाम लिएर चाहिँ म फल्नाको हो, म फल्नाको हो, म फल्नाको हो भनेर एक आपसमा मेलमिलाप थिएन, एक आपसमा चाहिँ उनीहरूमा डाहा थियो अनि कलह थियो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि पावलले त्यही भएर नै यहाँनिर कोरिन्थीको मण्डलीलाई भन्दछ कि भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। यसकारण यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। अनि यहाँ परमेश्वर वचनमा लेखिएको छ, मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाह र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? यहाँनिर परमेश्वरको वचनमा स्पष्ट दुईवटा शब्द प्रयोग गरिएको छ कोरिन्थीको मण्डलीको निम्ति, एउटा डाह र कलह। आज हामीले याद गर्नुपर्ने कुरा चाहिँ डाह र कलह चाहिँ सांसारिक मानिसहरूले गर्ने कार्यहरू आत्मिक मानिसले होइन। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि डाह भन्ने शब्द चाहिँ यसको अर्थ चाहिँ जलन, यसको अर्थ चाहिँ शाब्दिक अर्थ चाहिँ ईर्ष्या होइन। त्यतिखेर कोरिन्थीको मण्डलीमा चाहिँ एउटा विश्वासीले, एउटा अगुवाले अर्को अगुवालाई हेर्दाखेरि चाहिँ डाहको दृष्टिकोणले हेर्दथ्यो, उनीहरूमा जलन थियो र कसैले कसैको प्रगति र उन्नति उनीहरू देख्न चाहँदैनथे। तपाईँ र मैले याद गर्न पर्दछ, तपाईँ र म ख्रिस्ट येशूमा विश्वास गरेका व्यक्ति, ख्रिस्ट येशूको अनमोल रगतले धोइएका व्यक्तिहरू, जब हामीले अरूलाई अरूको प्रगति, अरूको उन्नति, अरूले गरेका असल कार्यहरू जब हामी हेर्दछौँ, तपाईँ र मलाई चाहिँ त्यो कुराले तपाईँ र मेरो जीवनमा डाह होइन, तर त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशिष भएर तपाईँ र मेरो जीवनमा चाहिँ त्यो एउटा असल कुराहरू हुन पर्दछ। त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा, अरूको प्रगतिमा, अरूको उन्नतिमा, अरूले गरेका असल काममा जहिले पनि हामीले ताली बजाउनु पर्छ, उनीहरूलाई उत्साह दिन पर्दछ। तर उनीहरूलाई गाली गर्ने काम, उनीहरूलाई ब्याकबाइटिङ गर्ने काम, कुरा काट्ने काम हामीले कहिले पनि गर्न हुँदैन। यो चाहिँ सांसारिक मानिसको चिन्ह हो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, तपाईँले पुरानो नियममा हेर्नुभयो भनेदेखि डाह चाहिँ यस्तो कुरा हो, यसको शाब्दिक अर्थ जलन पनि हुन्छ। अर्थात् जलन भनेको चाहिँ अरूको उन्नति, अरूको प्रगति, अरूले नाम कमाएको, अरूले दाम कमाएको, अरूले चाहिँ असल कामहरू पाएको अनि अरूको उन्नति, प्रगति, तरक्की हुँदाखेरि चाहिँ खुसी हुनुपर्ने, रमाउनु पर्ने, आनन्दित हुनुपर्ने,
त्यो व्यक्तिलाई एउटा उत्साह दिनुपर्नेमा चाहिँ त्यो हेरेर उनीहरूलाई चाहिँ जलन, डाह, ईर्ष्या हुन्छ, जलन हुन्छ। अनि डाह गर्ने व्यक्ति कहिले पनि राम्ररी सुत्न सक्दैन। डाह गर्ने व्यक्ति कहिले पनि अरूको भलो चिताउँदैन। अनि डाह गर्ने व्यक्ति सांसारिक मानिसको रूपमा रहेको हुन्छ। त्यसले परमेश्वरको आत्माको कुरा, परमेश्वरको आत्माको आशिषको कुराहरू उसले कहिले पनि बुझेको हुँदैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, तपाईँ र मेरो जीवनमा यो डाह, जलन र ईर्ष्या छ भने तपाईँ र म आत्मिक मानिस हुन सक्दैनौँ, तपाईँ र म सांसारिक मानिस मात्रै हुन सक्दछौँ। अनि यहाँनिर परमेश्वरको वचनमा त्यही कुरा लेखिएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछ, तपाईँले पुरानो नियम इजिकियलको पुस्तक र यशाया पुस्तकमा हेर्नु भने लुसिफरको बारेमा तपाईँ हामीले हेर्दछौँ होइन। लुसिफर अर्थात् शैतान होइन, र उनी चाहिँ प्रधान दूत थियो, स्वर्गको प्रधान दूत, र उनी चाहिँ कोयरको लिडर थियो लुसिफर। र उनले परमेश्वरलाई, परमेश्वरको नाउँको महिमा गर्नुपर्ने, आराधना गर्नुपर्ने र अरू सबैलाई चाहिँ साथ साथ लिएर परमेश्वरको महिमा गर्नुपर्नेमा परमेश्वरको महिमित रूप हेरेर परमेश्वर प्रति नै उसले जलन गर्यो, डाह गर्यो, ईर्ष्या गर्यो र ऊ परमेश्वरको स्थानमा बस्ने उसले दुष्प्रयास गरेको हामी पाउँदछौँ। त्यसकारण लुसिफर र लुसिफर सँगसँगै लुसिफरलाई पछ्याउने स्वर्गका दूतहरू चाहिँ फालिएको, नर्कमा फालिएको कुरा हामी पाउँदछौँ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ जहिले पनि हामी सबैले याद गर्नुपर्ने कुरा, डाहले कहिले पनि तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदैन। आत्मिक मानिसले कहिले पनि डाह गर्दैन। जसले डाह गर्छ ऊ आफै जलेर भस्म हुन्छ, ऊ आफै नै आफ्नो जीवन चाहिँ ऊ नष्ट भएको हुन्छ। त्यसकारण तपाईँ र मैले यो याद गर्नु पर्दछ। तपाईँले कयिन, हाबिल र कयिनको बारेमा हेर्नु भने, दुईटा दाजुभाइको बारेमा हेर्नु भने पाउनुहुन्छ। हाबिलले राम्रो राम्रो कुराहरू दिए, परमेश्वरमा चढाए होइन। जो आफूलाई राम्रो असल लाग्थ्यो त्यो असल थोकहरू परमेश्वरलाई दियो। तर कयिनले के गर्यो भन्दाखेरि कयिनले चाहिँ असल थोक आफूलाई मनपर्ने चाहिँ राख्यो, मन नपर्नेहरू होइन बलिदान गर्यो, परमेश्वरमा दियो। कमजोर पशुहरू होइन, आँखा फुटेको, खुट्टा खच्याङ पारेको त्यस्ता पशुहरू चाहिँ परमेश्वरमा बलिदान दियो। परमेश्वरले हाबिलको बलिदानलाई स्वीकार गर्नुभयो, कयिनको बलिदानलाई स्वीकार गर्नु भएन। जसको कारणले उसले आफ्नो भाइलाई हेर्दाखेरि पनि उनलाई रिस उठ्न, डाह लाग्यो कि यसले दिएको कुरा चाहिँ परमेश्वरले ग्रहण गर्ने, मेरो कुरा चाहिँ ग्रहण नगर्ने। अनि कयिनले चाहिँ हाबिललाई मारेको हामी पाउँदछौँ। र परमेश्वरले कयिनलाई श्राप, अभिशाप दिनुभयो कि त चाहिँ संसारमा डुलुवा भएर रहनेछस्। डाह गर्ने मान्छे कहिले पनि त्यसको जीवनमा आशिष हुँदैन। अरूको डाह, अरूको जलन, अरूको ईर्ष्या जसले गर्छ त्यो व्यक्ति त्यसरी नै नष्ट भएर गएको हुन्छ। तपाईँले हेर्नुभयो भनेदेखि हामान र मोर्दकैको बारेमा हेर्नुभयो भने, मोर्दकै जो परमेश्वरको जन थियो है, र उनलाई हेरेर उनलाई चाहिँ राजाले गरेको एउटा आदर भाव, उनी रानीको काका थियो र त्यो हेरिसकेपछि रानी एस्तरको काका थियो र हामानले मोर्दकैलाई हेरेर मोर्दकै प्रति चाहिँ ऊ डाही भयो र उनले चाहिँ मोर्दकैलाई झुन्डाउनको निम्ति क्रुस तयार पार्यो होइन। एउटा ठुलो चाहिँ काठको चाहिँ काठमा टाङ्नको निम्ति उसले तयार गर्यो। तर याद गर्नुहुन्छ त्यही हामान चाहिँ जुन ठाउँमा मोर्दकैलाई मार्नको निम्ति उसले मोर्दकैपट्टिको डाह, ईर्ष्या गर्यो र उसले त्यो गुप्त रूपमा तयार गर्यो, राजा र रानीलाई भनेर मार्नको निम्ति उसले गुप्त षड्यन्त्रहरू रच्यो। तर त्यही षड्यन्त्रको शिकार हामान आफै भयो र उसको सपरिवार चाहिँ
समूल सपरिवार नष्ट हुनु पर्यो। त्यही कारण तपाईँ र मैले याद गर्न पर्छ कि डाहाले अरूको डाहा जब हामी गर्छौँ त्यसले तपाईँ र मेरो जीवनमा कहिले पनि आशिष ल्याउँदैन र आत्मिक मानिसले डाहा कहिले पनि गर्दैन। यहाँनिर हामीले कलसी 3:8 हेऱ्यौँ भनेदेखि यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ। कलसी 3:8 हामीले हेऱ्यौँ भनेदेखि तर अब तिमीहरूले पनि सबै कुरा त्याग, रिस, क्रोध, डाहा, यहाँनिर हामीले हेऱ्यौँ भने निन्दा आफ्नो मुखबाट निस्किने फोहोर बोली। यहाँनिर परमेश्वरको दासले यहाँ भन्नुहुन्छ डाहा त्याग्ने कुराहरू है। तपाईँ र मेरो जीवनमा डाहा छ। तपाईँ र मैले अरूको तरक्की, अरूको उन्नति गरेको देख्दाखेरि तपाईँलाई मलाई ईर्ष्या हुन्छ, जलन हुन्छ भने याद गर्नुहोस् तपाईँ र मैले पश्चाताप गर्न पर्दछ। आज धेरै पास्टर अगुवाहरूको बिचमा पनि यो ईर्ष्याका कुराहरू, डाहाका कुराहरू सेवाकाईमा पनि, मण्डलीभित्र, मण्डली बाहिर यस्तो कुराहरू भइरहेको छ हैन। र एकले अर्कोलाई हेरेर आदर गर्नुपर्ने, एकले अर्कोलाई सम्मान गर्नुपर्ने, एकले अर्कोलाई श्रेष्ठ ठान्नुपर्ने त्यो नभएर आज डाहाको कारणले गर्दाखेरि एकले अर्कोको कुरा काट्ने, एकले अर्कोलाई दोष देखाउने, एकले अर्कोलाई आदर नगर्ने, एकले अर्कोलाई खसाल्न खोज्ने, एकले अर्कोको उन्नति प्रगति देख्न जब चाहँदैन भनेदेखि त्यो मानिस कहिले पनि आत्मिक मानिस हुँदैन। यहाँ हामीले हेऱ्यौँ भने त्यो कुराहरू त्याग्न पर्दछ। दोस्रो कुरा यहाँ पावलले स्पष्ट भन्नुभएको छ, डाह र कलह। त्यही डाहाको कारण नै हैन कलह पनि आउँदछ। कतिचोटि घर परिवारमा पनि डाहा हुन्छ, दाजुभाइको बिचमा, दिदीबहिनीहरूको बिचमा, सासू बुहारीको बिचमा, नन्द भाउजूको बिचमा, देवर भाउजूको बिचमा, स्टाफहरूको बिचमा कतिचोटि यो डाहाले काम गरेको हुन्छ। जब जुन घरमा डाहा हुन्छ, एकले अर्कोमा डाही हुन्छ, त्यो घरमा कहिले पनि शान्ति आउँदैन। डाहाले जहिले पनि कलह निम्त्याएको हुन्छ। अनि कलह छ। लुकाको पुस्तक, लुकाको सुसमाचार 11:17 हामी हेर्नेछौँ। यहाँ प्रभु येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ 11:17 तर तिनीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, झरा फुट हुन्छ त्यो नष्ट हुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने जुन राज्यमा फुट हुन्छ अर्थात् कलहले जहिले पनि मिलाप ल्याउँदैन, कलहले जहिले पनि फुट ल्याउँछ, कलहले जहिले पनि शान्ति ल्याउँदैन, अशान्ति ल्याउँछ, कलहले जहिले पनि झगडा ल्याउँछ। अनि जसको जीवनमा डाहा छ त्यसले अरूको उन्नति प्रगति देख्न सक्दैन, ईर्ष्या आउँछ, जलन हुन्छ, ऊ आफै पनि सुत्न सकिरहेको हुँदैन आरामले, अरूको डाहा गर्ने। अनि डाहाले कलह ल्याउँछ, कलहले झै झगडा ल्याउँछ, अनि त्यस पछाडि हत्या हिंसा कुराहरू ल्याउँछ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जुन घरमा फुट हुन्छ, कलह हुन्छ, त्यो घर चाहिँ नष्ट हुन्छ। जुन मण्डलीमा कलह हुन्छ त्यो मण्डली चाहिँ विभाजन भएर जान्छ, नष्ट भएर जान्छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र म आत्मिकी मानिसहरू हौँ। आत्मिकी मानिस चाहिँ आत्मा, परमेश्वरको आत्मा अनुसार नै हामी चल्न पर्दछ। सांसारिक मानिसहरू जस्तो डाहा र कलह चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। अरूको उन्नति प्रगति गर्दाखेरि हामी खुसी हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ, उनीहरूलाई उत्साह दिनुपर्छ, होइन, बधाई दिनुपर्छ। तर कुरा काट्ने, ईर्ष्या गर्ने, होइन, उसको उन्नति प्रगति देख्न नचाहने कुनै भाइ, तपाईँले योसेफको बारेमा हेर्नु भने योसेफले स्वप्न दर्शन देख्यो, दाजुहरूको बालाले उसको बालालाई ढोकेको त्यहाँनिर देख्यो, होइन। अनि त्यो बिचरा भाइले सबै दाजुहरूलाई बताए, दाजु ऊ त खुसी भएर बताएको, मैले त यस्तो सपना देखेँ, सबै बालाले मेरो बालालाई चाहिँ दण्डवत गरेको देखेँ,
अनि दाजुहरूमा त्यो सुन्ने बित्तिकै उनीहरूमा एकदमै डाह भयो। अब चाहिँ यसलाई चाहिँ हामीले दण्डवत गर्नुपर्ने होइन, यसलाई अब हामीले मान्न पर्ने। अनि योसेफलाई चाहिँ दाजुहरू सल्लाह गरेर तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ मिश्रीको हातमा बेचेको हामी हेर्दछौँ है। र कालान्तरमा त्यही योसेफ बिचरा दाजुभाइहरूले त्यो डाह र जलन ईर्ष्याले गर्दा बेचेको व्यक्ति मिश्रको अधिपति भयो। र त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि जब भुकमरी लाग्छ, त्यो भुकमरी लागेको बेलामा त्यही दाजुहरूको बुवाको ज्यान जोगाउने त्यही योसेफ नै हुन्छ। त्यसकारण डाह गर्ने मानिस कहिले पनि त्यसको प्रगति हुँदैन, उन्नति हुँदैन। अनि तपाईँ र मैले बुझ्नु पर्ने कुरा होइन, योसेफ योसेफ भाइ थियो। योसेफ भाइ अनि उसको दाजुहरूले आफ्नो भाइको उन्नति देख्न पर्ने, खुसी हुनु पर्ने, तर उनीहरू दुखी भयो। उसले डाह गर्यो, उसलाई जलन भयो, उसले ईर्ष्या गर्यो, उनीहरूले त्यहाँनिर षड्यन्त्र रच्यो अनि बिचारा त्यो सानो योसेफलाई मिश्रीहरूको हातमा बेचेको हामी पाउँदछौँ। त्यसका तपाईँ र मैले याद गर्नुपर्छ, त्यही बेचेको, त्यही अनादर गरेको भाइ नै पछि मिश्रको अधिपति भयो र उनीहरूको ज्यान जोगाउने व्यक्तिको रूपमा रहेको हामी पाउँदछौँ। त्यसकारण तपाईँ र मैले कहिले पनि डाह गर्न हुँदैन। यसले जहिले पनि कलह ल्याउँछ, फुट हुन्छ, झगडा हुन्छ। अनि झगडा गर्ने मानिस अनि हत्या हिंसा गर्ने मानिस कहिले पनि आत्मिकी बन्न सक्दैन। त्यसकारण तपाईँ र मैले यो याद गर्नुपर्छ, आज तपाईँ र मेरो जीवनमा डाह र कलह छ भनेदेखि तपाईँ र मैले याद गर्नुपर्छ कि तपाईँ र मैले पहिलो कुरो चाहिँ पश्चाताप गर्नुपर्दछ। तपाईँ र म चाहिँ पश्चातापी हुनु पर्यो। तपाईँ र मेरो जीवनमा डाह र कलह छ, त्यो चाहिँ व्यवहारमा देखिने हो। तपाईँसँग छ भने त्यो डाह र कलह छ भने त तपाईँको जीवनबाट व्यवहारमा देखिन्छ। त्यो छ भने पहिलो कुरो पश्चाताप गर्न पर्दछ। अनि तपाईँ र म यी सांसारिक कुराहरूबाट जब हामी अलग हुँदछौँ अनि मात्रै आत्मिकी मानिस बन्न सक्दछौँ। आत्मिकी मानिसले कहिले पनि डाह र कलह आफ्नो जीवनमा राख्दैन। आत्मिकी मानिसले जहिले पनि नम्रतामा, जहिले पनि अरूको भलो चिताउने, अरूको उन्नति र अरूको प्रगतिमा रमाउने हुँदछ। तर जब सांसारिक हुँदछ भने अरूको उन्नति र प्रगतिमा ऊ कहिले पनि खुसी हुँदैन। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्दछ, यहाँ परमेश्वरको वचनमा स्पष्ट यहाँ लेखिएको छ कि आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। आत्मिक मानिसले सबै कुराहरू परमेश्वरको वचन अनुसार जाँचेको हुन्छ, तर ऊ आफै चाहिँ मानिसद्वारा जाँचिने छैन। अनि यहाँनिर परमेश्वर वचनले भन्दछ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा, तपाईँ र मेरो जीवनमा डाह कलह छ भने तपाईँ र म आत्मिकी मानिस हुन सक्दैनौँ। त्यसकारण तपाईँ र मैले पश्चाताप गर्न पर्दछ र परमप्रभुमा प्रार्थना गर्न पर्दछ र पश्चाताप गरेर हामी प्रभुमा जब फर्कन्छौँ, डाह र कलह हाम्रो जीवनबाट हटाउँछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी आफैले आफैलाई जाँचौँ कि म कस्तो छु। मेरो जीवनमा अरूको उन्नति, अरूको प्रगति, अरूले मान इज्जत पाएको बेलामा मलाई मन पर्दैन भने तपाईँले याद गर्नुहोस्, तपाईँ सांसारिक क्रिस्चियन नै हुनुहुन्छ। तर आत्मिक क्रिस्चियनले जहिले पनि अरूको उन्नति प्रगतिमा रमाउँदछ, आनन्दित हुँदछ र त्यो व्यक्ति आशिषित हुँदछ। सांसारिक मानिसले संसारकै कुरामा मन लगाउँछ, तर आत्मिक मानिसले परमप्रभुको कुरामा मन लगाउँदछ। आत्मिक मानिसले परमेश्वरको आदर गर्दछ, परमेश्वरको वचन आज्ञा पालन गर्दछ अनि परमेश्वरको वचन अनुसार हिँड्दछ। सांसारिक मानिसले संसारकै थोकलाई माया गर्छ, संसारकै कुराहरूलाई को पछि लाग्दछ
संसारको कुराहरूको पछि लाग्ने मानिस कहिले पनि आशिषित बन्न सक्दैन अनि जहिले पनि ऊ चाहिँ बिना आशिष एउटा कैन जस्तै डुल्वा भएर संसारमा जिएको हुँदछ। आउनुहोस् हामी प्रभुमा प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको शक्तिशाली वचन हामीले सुनेका छौँ। डाह र कलह हाम्रो जीवनबाट हटाइदिनुहोस् र तपाईँको आशिषले हामीलाई भरिपुरी गर्नुहोस्। हामी आत्मिक मानिस हुन चाहन्छौँ, सांसारिक होइन। प्रभु, यो वचनको निम्ति धन्यवाद, सबै कुराको लागि धन्यवाद। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरले धन्यवाद होस् र यहाँ सबैजनालाई जय मसीह।